जय मसीह तपाईहरुलाई। आज बिहान आउनुहोस् हामी परमेश्वरको सामु जानेछौँ, उहाँको अगुवाई हामी माग्नेछौँ। परमेश्वर पिता, तपाईको सत्य वचनको निम्ति म तपाईलाई धन्यवाद दिदछु, जुन तपाईले हामी माथि प्रकाश पारिदिनु भएको छ, ताकि हामी तपाईलाई अझ नजिकबाट जान्न सकौं, साथै हामी तपाईमा रहेर जिउन सकौं। हाम्रो जीवनमा थुप्रै प्रश्नहरू छन्, धेरै समस्याहरूसँग संघर्ष गरिरहेका छौं। इमानदारी साथ बढ्नुपर्दा तपाईप्रति हाम्रो समस्याहरू छन्। हामी तपाईलाई पूर्ण रूपले भरोसा गर्न सकिरहेका छैनौं। तपाईसँग हामी खुशी नहुन सक्छ। त्यसैले म प्रार्थना गर्छु, आज यो समय तपाई को हुनुहुन्छ भन्ने बारे हामीलाई प्रकाश पार्नुहोस् र हामी को हौं भन्ने पनि हामीलाई खुलस्त पार्नुहोस्। यो वचनद्वारा हामीलाई खाँचो परेका तपाईको सत्यता स्पष्ट पारिदिनुहोस्, ताकि हामी विश्वास योग्यताका साथ तपाईसँग हिँड्न सकौं र तपाईको आनन्द शान्ति हामीले महसुस गर्न सकौं। धन्यवाद हाम्रो उद्धारकर्ता यीशु ख्रीष्ट मृत्युमाथि विजय पाएर अनन्तको लागि पुनरुत्थान हुनुभएको लागि आज हामीलाई उहाँको उपस्थितिमा लैजानुहोस्। परमेश्वर पिता धन्यवाद। आमेन। हामीलाई नजिक्याउनु यीशु प्रभु मरिसक्नु भएको छ। मरियम, हामीले आफ्नै आँखाले देखेका छौं, सबै कुरा खत्तम भइसक्यो। तिमीले खाली चिहान देख्यौ भनेको भरमा हामी पत्याउँछौ भन्ठानेको? वायत कुरा नगर, हामी पत्याउँदैनौ। अचम्मको कुरा छ, 11 जना चेलाहरूले येशूको पुनरुत्थानको समाचारलाई वायत बनेको हामी पाउँदछौं। आज हाम्रो विश्वासमा आउने बाधाहरूको विषयमा बताउन चाहन्छु। हामी सबैजना शंका, डर, चिन्तासँग लड्छौं। कहिलेकाहीँ हाम्रो विगतमा घटेका कुराहरूले वर्तमानमा हाम्रो विश्वासमा बाधा ल्याउँदछ। त्यसैगरी विगतमा हाम्रो सोचहरूले भविष्यमा हामीलाई विश्वासमा बाधा ल्याउँदछ। त्यो कुरा बुझ्नुहोस् कि परमेश्वर असल हुनुहुन्छ। उहाँ हर समय हाम्रा भलाइका निम्ति काम गर्नुहुन्छ, किनभने उहाँ असल हुनुहुन्छ र हाम्रो असल भएको उहाँ चाहनुहुन्छ। सुन्नुहोस्, यदि तपाई यसो सोच्नुहुन्छ कि जान्नुपर्ने कुराहरू मैले सबै जानिसकेको छु भने तपाईले अझ अलिकति बढी सिक्न सक्नुहुन्छ। मलाई थाहा छैन तपाई कुन स्थानमा हुनुहुन्छ तपाईको जीवनमा, तर म खुसी छु आज यो वचन सुन्दै हुनुहुन्छ। परमेश्वर तपाईको प्रश्नहरू, आपत्तिहरू स्वागत गर्नुहुन्छ, तर यो बुझ्नुहोस् कि जान्नुपर्ने कुराहरू तपाईले जानिसक्नु भएको छैन, बुझिसक्नु भएको छैन। परमेश्वरको वचनको सहायताद्वारा हाम्रो विश्वासमा कुन कदम चाल्नु पर्ने रहेछ भनेर बुझाउने कोसिस गर्नेछु। त्यसैले लुका 24 अध्याय खोल्न सक्नुहुन्छ, जहाँ येशू ख्रीष्टको पुनरुत्थानको विषयमा देख्छौं। यो घटना चाहिँ येशू ख्रीष्टलाई रोमी सिपाहीहरूले यरुशलेमको बाहिर क्रुसमा टाँगेर उहाँको मृत्यु भएपछि चट्टानमा कोपेर बनाइएको एउटा चिहानमा राखिएको 3 दिनपछिको घटना हो। त्यो चिहान बाहिर सिपाहीहरू पहरेदार गरेर बसेका थिए, ताकि कोही आएर येशूको शरीरलाई चोरेर नलगेको होस्। आज आइतबारको दिन यो महिमित घटनालाई हामी हेर्नेछौँ। आउनुहोस् हामी वचनबाट पढ्नेछौँ। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोशाक पहिरिएका 2 पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती 2 पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न,
तर जीवित भई उठ्नुभएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योहन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियत हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। के हुनेवाला छ भन्ने कुराको केही पत्तो नभएका केही व्यक्तिहरू चिहानतिर गएको हामी देख्दछौँ। अनि अर्कोतिर जो जतिले देखे ती कुरा चेलाहरूलाई सुनाउन गएको छ र त्यो महिमित घटनालाई सुनाउन गएको छ चेलाहरू, र चेलाहरूले ती कुरालाई वाहियत भनी भनेका छन्। के भन्न चाहन्छु भने जो चेलाहरूले येशूको पुनरुत्थानको विषयमा सुने र अविश्वास गरे, दुःख लाग्दो कुरा, उनीहरू आफै ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू थिए र के हुनेछ भनेर अघिबाटै सुनाएका थिए उनीहरूलाई। विश्वासको विषयमा केही कुरा हामी सिक्नेछौँ। पहिलो कुरा के छ भने यसरी भन्दछ, हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर चिहानमा आए। किन सुगन्धित द्रव्य लिएर आए भन्दा कोही व्यक्तिलाई राम्रो तरिकाले दफन गर्ने चलन थियो। येशूलाई क्रुसमा टाँगिएको थियो र दफन गर्ने दिन सब्बातको दिन थियो, त्यसैले विधिपूर्वक दफन गर्न पाएका थिएनन्। त्यसैले भोलिपल्ट उनीहरू सुगन्धित द्रव्य र अत्तरहरू लिएर उनीहरूले पछ्याएका आफ्ना मसीह गुरु रब्बीलाई सम्मान गर्न आएका थिए। उनीहरू सबै विधिपूर्वक येशूको शरीरलाई दफन गर्न चाहन्थे। उनीहरू बाटोमा जाँदै गर्दा मर्कुसको 16 अध्यायमा हामी देख्न सक्छौँ, एक आपसमा यसो भने, हाम्रो निम्ति चिहानको ढुङ्गा कसले हटाइदेला? ढुङ्गा निकै ठुलो थियो। मध्यपूर्वी देशहरूमा त्यो बेला चिहानको ढोकाको ढुङ्गालाई यसरी खोपिन्थ्यो कि खोल्ने बेलामा एकातिर गुड्ने गरी खोलिन्थ्यो ताकि मानिसहरू र जनावरहरू सजिलै पस्न नसकोस्। ती स्त्रीहरू येशूको क्रुसमा टाँगिएको, पिटिएको, चोटैचोटले भरिएको शरीरमा सुगन्धित द्रव्य राख्न आएका थिए। उनीहरू त्यहाँ पुग्दा ढुङ्गा चिहानबाट हटाइसकेको थियो। उनीहरू आश्चर्यचकित भए। 2 पदले भन्दछ, तिनीहरूको ढुङ्गा चिहानबाट हटाइएको भेट्टाए र भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेट्टाए र भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। पछि पत्रुस उठेर चिहानमा हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। सुतीको मलमल कपडा जुन योसेफ र निकोदेमसले बेरेर अरिमाथियाका योसेफको चिहानमा राखेका थिए। चिहानमा येशूको शरीर गायब भएका थिए भनी त्यो मलमलको कपडा त्यही थिए। उनीहरू अलमलमा परे। अरे, के हुँदैछ? हामी यो के देख्दैछौँ? र के भन्न चाहन्छु भने त्यो अलमलमा पर्नु नै विश्वासको सबैभन्दा बलियो बाधा हो। त्यो गलत बुझाइ हो। कुरा के हो भने यदि म परमेश्वरको कार्यप्रति गलत बुझाइ राख्दछु भने उहाँलाई भरोसा गर्न गाह्रो हुन्छ। धेरै पटक जीवनको दौडमा मेरो जीवनमा यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, परमेश्वरले यसरी उसरी काम गर्नुपर्छ भन्ने आफ्नै तर्क विचार
अथवा सोच हुन्छ। तर यदि मैले चाहेका जस्तो भएन भने परमेश्वरलाई म गलत सोच्दछु। अरूको कुरा थाहा भएन, तर यदि परमेश्वरप्रति गलत बुझाइ भयो भने मलाई एकदम तनाव हुन्छ। उहाँप्रति म असन्तुष्ट हुँदछु। मलाई यस्तो लाग्छ अवश्य पनि यी स्त्रीहरूलाई निकै तनाव भएको हुनुपर्छ। येशूलाई मर्दा नै उनीहरू एकदमै भावविह्वल भएका थिए अनि त्यसमाथि विधिपूर्वक दफन गर्न पनि पाइएन। तर अहिले हामी ती रीति पूरा गर्न आउँदा येशूको शरीर नै गायब। के हुँदैछ यहाँ? यति बेला यो के हुँदैछ भन्ने अवस्थामा परमेश्वरले तपाईँलाई राख्नुभएको हुनसक्छ। मलाई थाहा छैन। त के थाहा छ मलाई भने तपाईँको अवस्थाबारे प्रभु जान्नुहुन्छ र परमेश्वरको योजना तपाईँको विश्वास वृद्धि गर्ने हो। अहिले तपाईँले देख्नुहुन्न सायद, तर परमेश्वरले तपाईँको विश्वासलाई वृद्धि गर्नुहुनेछ। ती स्त्रीहरू र चेलाहरूले गलत बुझेका थिए। यदि तपाईँ गलत बुझाइको स्थानमा आउनुहुन्छ भने त्यो एकदम खतरा हुन सक्छ, किनभने तपाईँको अवलोकनको भरमा तपाईँ निष्कर्षमा पुग्नुहुन्छ। उनीहरू यो निष्कर्षमा पुगे होला कि अहो, कसैले येशूका मुर्दा शरीर चोरेर पो लग्यो कि, ओहो, केही नराम्रो हुनेवाला छ है। ओहो, परमेश्वर असफल हुनुभयो। ओ परमेश्वरले मलाई प्रेम गर्नुहुन्न। यदि हामीले हाम्रो बुझाइ क्षमता अनुसारको अवलोकनले निष्कर्षमा पुग्छौँ भने यस्तै निष्कर्षमा पुग्दछौँ। जब उनीहरू अलमलमा परिरहेका थिए तब चहकिलो पोसाक पहिरिएका 2 स्वर्गदूतहरू उनीहरूसँग बात गरे। चहकिलो पोसाक भनेको कुनै महँगो फेसनको कुरा गरेको होइन मैले, झिलिमिली कपडा पनि होइन। ती पुरुषहरूका पोसाक साँच्चै चहकिला थिए। त्यसैले त्यो अद्भुत भेट हो स्वर्गदूतहरूसँग। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती 2 पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? अब हाम्रो विचारमा स्वर्गदूतहरूले सिधै येशू जीवित भइसक्नु भएको भने भइहाल्थ्यो नि। तर परमेश्वर आफ्नै तरिकाले उनीहरूको विश्वासको जाँच लिँदै हुनुहुन्छ। उनीहरूको मनमा भएको गलत बुझाइको सामना गर्दै हुनुहुन्छ। मलाई थाहा छैन तपाईँ आफ्नो जीवनको अर्थ कता खोज्दै हुनुहुन्छ। अरू व्यक्तिहरूमा पाउनुहुन्न तपाईँले जीवनको अर्थ। औषधि उपचारमा पनि पाउनुहुन्न, परमेश्वरमा मात्र पाउनुहुन्छ। र यहाँ यसरी भन्दछ, तिमीहरू जीवित व्यक्तिहरूलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। अब स्वर्गदूतहरू सत्य कुरा प्रकाश पार्दैछन्। पहिलो सिद्धान्त यो हो कि परमेश्वरले उहाँको सत्यता व्यक्तिगत रूपमा प्रकट गर्नुभइकन हाम्रो अबुझपनलाई हटाइदिनुहुन्छ। उहाँले हाम्रो गलत बुझाइलाई आफ्नो सत्यता प्रकट गरिकन हटाउनुहुन्छ। त्यसैले म घरिघरि भन्छु, बाइबल अध्ययन गर्नुहोस्। जब तपाईँ उहाँको वचन पढ्नुहुन्छ, उहाँले आफ्नो सत्यता प्रकट गर्नुहुन्छ। किन मेरो जीवनमा जे हुँदैछ त्यो हुँदैछ भन्ने विषयमा छर्लङ्ग पार्नुहुन्छ। पूर्ण रूपमा अहिलेको अवस्था नबुझे पनि ओहो, परमेश्वरले त मलाई यो पो सिकाइराख्नु भएको रहेछ भनी हामी बुझ्न सक्छौँ। सबै कुरा नबुझे पनि हाम्रा जीवनमा घटेका घटनाहरूलाई निहाल्ने हो भने म यस्तो परिस्थितिबाट गुज्रिरहेको त परमेश्वरले मेरो विश्वासलाई बढाउनको लागि पो रहेछ भनी हामी बुझ्न सक्छौँ। ओहो, परमेश्वरले आफ्नो तरिकाले पो मलाई सिकाउँदै हुनुहुँदो रहेछ भनी बुझ्न सक्छौँ। ती मानिसहरूको येशूप्रति गलत धारणा थिए। उनीहरूका दृष्टिकोण फरक थिए। येशू मरिसक्नुभयो भन्ने उनीहरूले सोचेका थिए, तर येशू मरेकै हुनु भएन। तपाईँको धारणा दृष्टिकोण येशूप्रति के छ? तपाईँको जीवनमा तपाईँको उत्तर दिन सक्ने सबैभन्दा महत्त्वपूर्ण विशेष प्रश्न नै यो हुन सक्छ, येशूप्रति तपाईँको दृष्टिकोण कस्तो छ? येशू ख्रीष्ट मेरो बितेको जीवनमा असल पाठ सिकाउने एक शिक्षक कि वास्तवमा उहाँ परमेश्वरको पुत्र हो र उद्धारकर्ता हो, जो मेरो निम्ति क्रुसमा मर्नुभयो, मृत्युबाट फेरि बौरिनुभयो। जब ती 2 पुरुषहरूले त्यो प्रश्न गरे, ती स्त्रीहरू फरक मानसिकतामा पुग्नु पर्थ्यो। जब परमेश्वरले प्रश्न गर्नुहुन्छ, उहाँ तपाईँबाट जानकारी पाउनको लागि होइन, उहाँको प्रकाश प्रकट गर्ने काम गर्नलाई। उहाँलाई हाम्रो बारेमा अघिबाटै सबै कुरा थाहा छ। लु, मलाई तिम्रो बारेमा जानकारी दिनु पर्यो भनेर उहाँ भन्नुहुन्न, तर हामीले अन्तर्दृष्टि पाएको उहाँ चाहनुहुन्छ। र अर्को कुरा, यदि तपाईँ यो व्यक्ति
हुन चाहनुहुन्छ, जो परमेश्वरबाट अन्तर्दृष्टि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरद्वारा सच्चाइको लागि तयार हुनुपर्दछ। त्यो रमाइलो कुरा होइन, सजिलो छैन, तर के तपाईँ सच्चाइनको लागि तयार हुनुहुन्छ ताकि सत्यतातर्फ तपाईँलाई डोर्याउन सक्नुभएको होस् परमेश्वरले। जबसम्म तपाईँले मलाई के थाहा छैन भन्ने कुरा महसुस गर्नुहुन्न, तबसम्म तपाईँलाई के थाहा छैन भन्ने कुरा तपाईँले पत्तो पाउन सक्नुहुन्न। हो, हामीलाई के थाहा छैन भन्ने कुराको पत्तै छैन। यसकारणले परमेश्वरको निर्देशन हाम्रो जीवनमा चाहिन्छ, उहाँको बुझाइ चाहिन्छ। यहाँ यसरी भनिएको छ, उहाँ जीवित भई उठ्नुभएको छ। यो महिमित घोषणा हो जो चिहानबाट आएको छ। चिहानबाट आएको इतिहासमा यो सबैभन्दा अचम्मको शुभ खबर हो। येशू ख्रीष्ट जीवित हुनुहुन्छ। येशूको जीवनको प्रभाव यति विशाल छ कि यो शिक्षामा पुरै भनेर भ्याइँदैन। तर म केही विचारहरू बाँड्न चाहन्छु। येशू ख्रीष्ट उहाँले जसरी प्रतिज्ञा गर्नुभएको थियो त्यही अनुसार उहाँ पुनर्जीवित हुनुहुन्छ। येशू ख्रीष्ट आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ। पुनरुत्थानले के घोषणा गर्दछ भने परमेश्वरमा केही असम्भव छैन। परमेश्वरमा मृत्युमाथि विजय छ। मृत्यु वास्तविकता हो, तर मृत्युमाथि अवश्य विजय छ। यो जीवनलाई अर्को नयाँ जीवन, यो जीवनपछि अर्को नयाँ जीवन छ। प्रभु येशूले भन्नुभएको यी सब कुराहरूमाथि विश्वास भरोसा गर्न सक्छौँ, किनभने उहाँ आफैले यी सत्यलाई प्रमाणित गरिसक्नु भएको छ। उहाँ मरेर मात्रै होइन, फेरि 3 दिनपछि बौरी उठ्नु भएर यो सत्यतालाई प्रमाणित गरिसक्नु भएको छ। परमेश्वरको शक्ति प्रकट गर्नुभएको छ। त्यसैले पुनरुत्थान चाहिँ महिमित समाचारको हो हाम्रो लागि। परमेश्वरमा केही कुराको असम्भव छैन, सबै कुराको सम्भव छ भनेर येशू ख्रीष्टद्वारा प्रमाणित भइसकेको छ। त्यसैले तपाईँहरू आफ्नो जीवनको लागि परमेश्वरमा पूर्ण भरोसा विश्वास लिएर आउन सक्नुहुन्छ। भलै विश्वासमा केही बाधा विघ्न भए तापनि तपाईँ परमेश्वरमा आउन सक्नुहुन्छ। त्यसैले किन यी चेलाहरू चकित परे त? किनभने स्वर्गदूतहरूले यसो भन्छन्, चेलाहरूलाई थाहा हुनुपर्ने, तर किन चेलाहरूलाई मृतकहरूको बीचमा खोज्दैछौ? चाखलाग्दो कुरा के भन्नुभएको छ भने स्वर्गदूतहरूले भने, गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर भन्नुभयो। याद गर भन्ने शब्द एकदम ठुलो शब्द हो। बाइबलभरि पुरानो र नयाँ नियममा छ। दुवैमा भनेको छ हामी यस्तो मानिसहरू हुनुपर्छ जो याद गर्छन्। किन? यदि हामी बिर्सन्छौँ भने आत्मिक समस्या आउँछ। बाधा नम्बर 2, विश्वासमा आउने बाधा, भुल्ने बानी, बिर्सने बानी। हामी भन्ने गर्छौँ, मलाई त बिर्सने बानी छ। गए राति सबै काम सकिएपछि म आफै पनि भन्दै थिएँ, दोस्रो बुँदा के थियो, बिर्सेँ मैले, हा। दोस्रो बुँदा बिर्सने बानी थियो र मैले सम्झिन सकिनँ। अहिले चाहे भएन, अलि चाँडै भएन र म बुढो भइसकेछु र, तर सकेसम्म म जवान बस्न चाहन्छु, बिर्सन चाहन्न। यदि परमेश्वरले के गर्नुभएको छ मेरो जीवनमा र परमेश्वरले भनेका कुराहरू बिर्सन्छौँ भने हामी परमेश्वरलाई भरोसा गर्न असमर्थ हुन्छौँ। यदि परमेश्वरले मेरो जीवनमा गर्नुभएका अचम्मका कार्यहरू बिर्सन्छु भने म उहाँप्रति शङ्का गर्दछु। यदि उहाँले घोषणा गर्नुभएका उहाँका वचन, उहाँका प्रतिज्ञालाई याद गर्दिनँ भने मेरो जीवन गाह्रो अवस्थामा गुज्रिन्छ। परमेश्वरलाई म शङ्का गर्दछु, सन्देह गर्दछु। यदि तपाईँहरू स्त्रीहरूको स्थानमा भएको भए जोहरू अन्यलको अवस्थामा थिए, के हुँदैछ केही बुझ्न सकिरहेका थिएनन्, त्यस परिस्थितिमा नआत्तिनु हो, बरु चिन्तन मनन विचार गर्नुहोस्। हामी कतिपय समयमा झट्ट परिस्थितिमा प्रतिक्रिया दिइहाल्छौँ। हतारमा सोच विचार नगरिकन त्यसो नगर्नुहोस्। त्यस्तो अवस्थामा सबैभन्दा पहिले प्रतिक्रिया आत्माले विचार गर्नुहोस्। झट्ट शरीरले प्रतिक्रिया दिँदछ, तर त्यसमा हामी त नआत्तिकन सोच विचार गर्ने होइन। परमेश्वरको योजना के होस्, यो परिस्थितिमा उहाँ मलाई के शिक्षा दिन चाहनुहुन्छ, के प्रश्न गर्न सक्नुहुन्छ? परमेश्वर को हुनुहुन्छ? उहाँ कसरी काम गर्नुहुन्छ? उहाँको प्रतिज्ञा के हो? 8 पदमा हेर्नुहोस्। पहिला 6 पदमा जाउँ। यहाँ के भनेको छ भने उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठिसक्नु भएको छ। यदि यी पदहरूले पुनरुत्थानको एकदम शक्तिशाली बनाउँदछ, पुनरुत्थानलाई एकदम शक्तिशाली बनाउँदछ, हाम्रो विश्वासलाई बलियो बनाउँछ। किनभने यी सब हुनुभन्दा अगाडि नै उहाँले यी सब भनिसक्नु भएको थियो।
उहाँले यो सब कुरा स्पष्टसँग घोषणा गरिसक्नु भएको छ कि यतिसम्म कि उहाँको परीक्षाको घडीमा उहाँले आफ्नो शरीरको विनाशको कुरा गर्नुभएको छ र येशू ख्रीष्टले उहाँ पुनरुत्थान भएर आउँछु भनेर भनिसक्नु भएको थियो। मानिसहरूले त्यो कुरा सम्झिनु पर्ने थियो। त्यसैले स्वर्गदूतले भन्नुभयो, तिमीहरूले उहाँको वचन सम्झनु पर्यो। उहाँले भनिसक्नु भएको छ, उहाँलाई धोका दिइनेछ, क्रुसमा टाँगिनेछ, मारिनुहुनेछ, गाडिनुहुनेछ र 3 दिनमा बौरी उठ्नुहुनेछ। जब तपाईँ आत्तिनुहुन्छ, एउटा प्रश्न आफूलाई गर्नुहोस्, परमेश्वरले मलाई के सिकाइरहनु भएको छ, के भनिरहनु भएको छ? 8 पदमा भनेको छ, तिनीहरूले उहाँको वचन सम्झे। स्वर्गदूतहरू बात गर्दै हुनुहुन्छ। एकछिन त्यति बेलाको माहौल कस्तो थियो होला कल्पना गरौँ। ओहो हो र, ल त पक्कै भनेन होला स्त्रीहरूले। ठुलो चिहानमा स्वर्गदूतहरू स्त्रीहरूसँग बात गर्दै हुनुहुन्छ। मेरो विचारमा कोही स्त्रीहरू भित्र थिए, कोही बाहिर हुन सक्छ। स्वर्गदूतका कुरा सुनेर स्त्रीहरूको होस उड्यो होला। उहाँले भन्नुभएको थियो, तिमीहरूलाई सम्झना छैन? भन्दा पो बल्ल ती स्त्रीहरूले हो त नि है, साँच्चै यसोले यस्तो भन्नुभएको थियो। यसको अर्थ के हो त? परमेश्वरको सत्यतालाई सम्झना गर्नाले विश्वासीहरूले आफ्नो विश्वास बलियो पार्न सक्छ। उहाँका वचन सत्यता प्रतिज्ञा बिर्सनाले विश्वासमा बाधा आउँछ भने यी कुराहरूलाई याद गरेर विश्वासलाई बलियो पार्न सक्छौँ। यो सिद्धान्त नम्बर 2। यदि परमेश्वरको काम र वचनलाई याद गर्यौँ भने हामी विश्वासलाई निर्माण गर्न सक्छौँ। तपाईँ र मेरो जिम्मेवारी यही हो। परमेश्वर यस्तो भन्नुहुन्छ, याद गर। मलाई थाहा छ कतिपय तपाईहरू तपाईको शारीरिक क्षमता स्मरण शक्तिलाई बदल्न सक्नुहुन्न। त्यो हाम्रो हातको कुरा होइन। मेरी आमा भन्नुहुन्छ, म त सबै कुरा बिर्सिँदैछु बाबु, केही याद आउँदैन। अनि मैले सम्झाइदिने कोसिस गर्छु। तपाईले यो बेलामा यस्तो भन्नुभएको थियो, यो बेलामा यस्तो घटना घटेको थियो, यो कहानी भन्नुभएको थियो भनेर मैले चाहिँ ती कुराहरू चाहिँ उहाँलाई सम्झाउने कोसिस गर्दछु। हाम्रो स्मरण शक्ति कतिको बलियो पार्ने भन्ने कुरा हाम्रो बसमा हुँदैन। हाम्रो बसमा नियन्त्रणमा भए हुन्थ्यो, तर त्यो असम्भव छ। तर हाम्रो बसमा के छ भने, के हामी हाम्रो दिमागलाई, हृदयलाई परमेश्वरको सत्य वचनलाई स्मरण गराउन मद्दत गर्छौँ? कसरी गर्न सक्छौँ भने दैनिक बाइबल अध्ययन गरेर। दैनिकी रूपमा तपाईको मनपर्ने वचन पढेर सत्यको भण्डारलाई भर्ने काम हामी गर्न सक्छौँ। म त्यसै गर्छु। परमेश्वरले दिनुभएको सत्य वचनमा गहिरिएर डुब्छु ताकि त्यसले मलाई विश्वासमा हिँड्न मद्दत पुर्याउँदछ। यदि हामीले उहाँको सत्य वचनलाई याद गर्छौँ, गाह्रो परिस्थितिमा सोच विचार गरेर झट्ट प्रतिक्रिया नदिकन उहाँको वचनलाई स्मरण गर्दछौँ भने सङ्कटको समयमा परमेश्वर को हुनुहुन्छ भने जान्नेछौँ र हाम्रो विश्वास बढ्दछ। विश्वास जहिले पनि सत्यतामा आधारित हुन्छ, अन्धविश्वासमा होइन। सत्यको स्मरण गर्नाले मेरो विश्वासमा वृद्धि हुँदछ। मलाई थाहा छैन तपाईको विश्वास केमा आधारित छ, तर म भन्छु सबैको विश्वास यी चिजहरूमा आधारित छ। संस्कृति, अन्धविश्वास, काल्पनिक कथाहरू, हाम्रो मनको तर्कहरू, षड्यन्त्रका सिद्धान्तहरू, त्यतातिर नजाउँ। अहिले विभिन्न मानिसहरू आफ्ना मनगढन्ते तर्कहरू लिएर आउँछन्। मलाई यस्तो लाग्छ, मेरो विचारमा यो ठिक हो, यो बेठिक हो, तर उनीहरूका मनगढन्ते तर्कहरूलाई सत्य प्रमाणित गर्ने कुनै ठोस प्रमाण छ र? किनभने विश्वास चाहिँ सत्यतामा निर्माण हुनुपर्छ। येशूले भन्नुभएको छ, उहाँ विश्वासको जग हुनुहुन्छ। उहाँ त्यो ढुङ्गा हो जसमाथि हामी विश्वास खडा गर्दछौँ। त्यसैले आज म यो वचन बोल्दै गर्दा तपाईँ यो विचार गर्नुहोस्, म आफ्नो विश्वास के माथि निर्माण गर्दैछु? म मेरो विश्वास मेरो आफ्नो दृष्टिकोणमा निर्माण गर्दैछु, सरकारले भनेको कुरामा निर्माण गर्दैछु, कि मेरा आमा बाबु र साथीहरूको भनाइमाथि निर्माण गर्दैछु, कि परमेश्वरको वचनमाथि विश्वासलाई निर्माण गर्दैछु? किनभने हाम्रो विश्वास
लाई चाहिने सत्यता परमेश्वरको वचन हो। चाखलाग्दो कुरा के छ भने तिनीहरूले उहाँको वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरूलाई सबैलाई बताए। परमेश्वरको सत्यता सम्झनाले तपाईँलाई निडर बनाउँदछ। उहाँको सत्यतालाई याद गर्नाले तपाईँको आत्मविश्वास बढ्दछ। त्यसैले म भन्दछु दैनिक रूपमा परमेश्वरको वचनको समीक्षा गर्नुहोस्। अरू मानिसहरूलाई येशूको बारेमा बताउनलाई आत्मविश्वास पनि बढ्दछ। यहाँ स्त्रीहरू खुसीको खबर सुनेपछि हतार हतार मानिसहरूलाई सुनाउन जाँदछ। यहाँ स्त्रीहरू खुसीको खबर सुनेपछि हतार हतार कहिले गएर सुनाम जस्तो हुन्छ हैन। खुसीको खबर सुन्ने बित्तिकै कसलाई सुनाम हुन्छ। गएको हप्तामा कसैले मलाई भन्दै हुनुहुन्थ्यो हाम्रो 2 जना नाति नातिना आउनेवाला छ। खुसीको खबर सुनाउन हतार हुन्छ हामीलाई। यी स्त्रीहरूलाई पनि त्यस्तै हतार भयो। कहिले पुगम र चेलाहरूलाई बताम भनेर उनीहरू हतार हतार गए। बाटोमा जाँदै गर्दा के चिन्ता थियो उनीहरूलाई भने अरू पुस्तकमा हरूमा भन्दछ। अनि 10 पदमा के भन्दछ भने ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योहन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने। अनि यी स्त्रीहरू चाहिँ यी स्त्रीहरू चाहिँ येशूको सेवाकाईमा सघाउने व्यक्तिहरू थिए। एकअर्काको सेवा गर्ने, खानाहरू हैन जुटाउने, उत्साह दिने। उनीहरू फर्केर आएर चेलाहरूलाई भने चिहान खाली छ, येशू जिउँदो हुनुहुन्छ। उहाँले हामीलाई भन्नुभए अनुसार उहाँ मृत्युबाट पुनरुत्थान भइसक्नु भएको छ। अनि चेलाहरूले ओहो कस्तो राम्रो है भने भनेनन्। उनीहरूले के भने तिमीहरूले यी कुरा वायत हो। ती स्त्रीहरूलाई तिनीहरूले पागल त भएनौ तिमीहरू भनेर भने। अब म तेस्रो बाधाको विषयमा कुरा गर्दैछु। अविश्वासको विषयमा। अविश्वास हाम्रो रोजाइ हो भने विश्वास पनि हाम्रो रोजाइ नै हो। गाह्रो परिस्थितिमा मेरो प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुराले मेरो रवैया थाहा हुन्छ। चाहे त्यो मेरो घमण्ड हुन सक्छ। म सबै कुरा जान्दछु, बुझ्दछु। नयाँ कुरा बुझ्नको लागि म खुला हुन सक्दिनँ। परमेश्वरको सत्य वचनमा आधारित नभइकनै म आफ्नो मनगढन्ती विचारहरूमा भरोसा राख्न पुग्छु। घमण्ड चाहिँ आफ्नो विश्वासमा अघि बढ्नको लागि बाधा हुन्छ। किनभने घमण्डले हामीलाई नम्र हुनबाट रोक्छ। घमण्डले विश्वास गर्नबाट रोक्छ। मलाई लाग्छ चेलाहरूको लागि यो परिस्थिति हृदय विदारक, लाजमार्दो, स्तब्ध पार्ने भयो। चेलाहरू आफ्नै आँखाले मसीह क्रुसमा टाँगिएको, मारिएको, गाडिएको देखेका थिए। यस्तो भएको भए हुन्थ्यो, उस्तो भएको भए हुन्थ्यो, यस्तो नगरेको भए हुन्थ्यो, उस्तो नगरेको भए हुन्थ्यो भनेर चिन्तन गरिरहेका थिए सायद। अब सबै सकियो भनेर बसिरहेको थिए चिन्ता, शोकमा डुबेर। हो, शोकको घडीमा हृदय कठोर हुने नै भयो। हामीलाई केही कुराले खुसी पार्न सक्दैन। यस्तो समयमा, यस्तो परिस्थितिमा अवश्य कोही खुसी हुन सक्दैन। ती स्त्रीहरू चेलाहरूलाई खबर बताउन आउँदा चेलाहरूले बताएनन्। मलाई थाहा छैन कतिजनाको जीवनमा मेल खान्छ, तर जब दिदीबहिनीहरूले दाजुभाइहरूलाई के कुरा सुनाउँछ, प्राय दाजुभाइहरूले पत्याउन गाह्रो मान्छ। दिदीबहिनीहरूले कुरा बनाएर भन्छ, कुरा बढाएर भन्छ, प्रमाण बिनै बोल्छ भनेर, कुरा थपेर बोल्छ भनेर। यी स्त्रीहरूलाई पनि त्यस्तै भयो होला। मनगढन्ती कुरा सुनायो भनेर चेलाहरूले पत्याएनन्। अब के हुन्छ त? अब हामी अरू पदहरूमा हेर्नेछौँ। 11 पदमा तर तिनीहरूले यी कुरा वाहियत हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। 12 पदमा तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। यो घटना देखेर अचम्म मानी उनी गइहाले। पत्रुसले येशूलाई इन्कार गरेका थिए, तर उसको मनले मानेन र झट्ट उठेर सत्य कुरो के हो त?
यिनीहरूले भनेको कुरा सत्य हो त भनेर दौडेर चिहानमा हेर्न गए। आज मैले भनेको कुराहरू तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, परमेश्वरको वचनमा भएका प्रमाणहरू गएर हेर्नुहोस्। र तेस्रो सिद्धान्त छ, आफैलाई नम्र तुल्याएर परमेश्वरको सत्यतालाई केलाउँछ अथवा जाँच्छ भने जो कोहीले पनि आफ्नो विश्वासलाई बलियो पार्न सक्छ। तपाईलाई शङ्का लाग्छ भने परमेश्वरको सत्य प्रमाणलाई खोज्नुहोस्। कतिपय मानिसहरू परिणत भएको कारण उहाँको सत्य प्रमाणित वचनलाई पाएर हो। सबैभन्दा ठुलो प्रमाण नै येशू ख्रीष्टको पुनरुत्थान हो। कसले चिहानको ढुङ्गा हटायो भन्ने पुस्तकको लेखक वकिल थियो। उसले येशूको पुनरुत्थान नभएको भनी प्रमाणित गर्न चाहन्थ्यो। तर सबैभन्दा ठुलो प्रमाण नै के हो भन्दाखेरि येशू ख्रीष्टको पुनरुत्थान हो र त्यो प्रमाण हामी बाइबलमा देख्न सक्छौँ। अविश्वासको प्रमाण येशूको आफ्नै चेलाहरूले विश्वास गरेनन्। येशू जीवित हुनुहुन्छ भनेर उनीहरूलाई विश्वास गर्न बाध्य बनाइयो। भनौँ चाखलाग्दो कुरा, विश्वासीहरू तपाईहरूलाई सत्य के हो भनेर बताइए पनि अविश्वास गर्न सम्भव छ है। यी चेलाहरूलाई सत्य कुरा बताइए पनि पत्याएनन्। तपाईँ कहाँ कता अड्कनु भएको छ विश्वासको मार्गमा? तपाईँ अड्किनु भएको हुनसक्छ, किनभने परमेश्वरको वचनले के भन्छ भनेर खोज्दैनौ भने मैले कुन परिस्थितिमा कसरी प्रतिक्रिया दिएँ भनी जान्दैनौ र पश्चातापको बाटोमा लैजान परमेश्वरलाई मौका दिँदैनौ भने हाम्रो मन, हाम्रो सोच कसरी परिवर्तन हुन्छ? परमेश्वरप्रतिको सोच, उहाँको कामप्रति हामी धन्यवादी हुन असमर्थ हुन्छौँ। बितेका चोटहरू लिएर हठी भएर जिउँछौँ पीडामा भने झन अप्ठ्यारो परिस्थितिहरूमा परमेश्वर के जीवित हुनुहुन्छ त? उहाँले मलाई त्याग्नु भएको हो कि मेरो वास्ता नगर्नु भएको हो कि जस्तो लाग्छ। यदि यी झुटहरूलाई आफूमाथि बोल्दै हुनुहुन्छ भने आज म यो भन्छु, म यो सत्य कुरा भन्छु। यदि तपाईँ प्रमाण खोज्नुहुन्छ भने येशूको क्रुस नै हो त्यो प्रमाण। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने प्रमाण। प्रभु येशूको पुनरुत्थानले यो प्रमाणित गर्छ कि उहाँ भरोसा योग्यको हुनुहुन्छ। यो उत्साह दिन चाहन्छु, आफैलाई नम्र तुल्याएर परमेश्वरको सत्यतालाई जाँच्नुहोस् र आफ्नो विश्वासलाई बलियो पार्नुहोस्। वचन पढ्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। थुप्रै पुस्तकहरू उपलब्ध छन्। येशूको पुनरुत्थान सबैभन्दा ठुलो घटना हो, अहिलेसम्मको इतिहासमा घटेको छैन। महत्त्वपूर्ण कुरा, यदि परमेश्वरको सत्यको खोजी गर्नुहुन्छ भने विश्वास वृद्धि हुन्छ। थाहा छैन तपाईँलाई यस्तो भएको छ कि छैन, मलाई भएको छ। सधैँ होइन एकचोटि, तर गाडी चलाउन सडक नियम पालन नगर्दा पुलिसले समात्दाखेरि झ्यालमा आएर अब के सोध्छ भनेर हामीलाई थाहा छँदैछ। पहिलो प्रश्न, मैले किन समाते थाहा छ भनेर सोध्छ पुलिसले। नभन्नुहोस्, मैले एकपटक भनेको भएर राम्रो भएन। अर्को कुरा, कृपया चालक परिचय पत्र देखाउनुहोस् भन्छ। तपाईँले आफ्नो लाइसेन्स देखाउनुपर्छ। त्यो प्रमाणित गर्न कि कानुनी रूपमा तपाईँ गाडी चलाउन योग्य हुनुहुन्छ, त्यो प्रमाण हो। अझ शङ्का लागे गाडीको बिमा पत्र देखाउनु भन्छ, गाडीको नामसारी देखाऊ भन्छ, चोरेको गाडी हो कि अर्काको गाडी चलाएको हो कि भनेर। किन सबै जाँच्छ भन्दा तपाईँले भनेका कुराहरू तपाईँले कागजी रूपमा प्रमाणित गर्न सक्नुहुन्छ कि हुँदैन भनेर हो नि त। अनि तपाईँले बोलेको कुरा र तपाईँले देखाउनु भएको प्रमाणितहरू मिल्छ कि मिल्दैन भनेर हो। सुसमाचारको वास्तविकता पनि यही नै हो। उहाँको कहानीसँग मेल खाने प्रमाण ताकि हामी विश्वास गर्न सकौँ। यो विचार गर्नुहोस्, पुलिस अफिसरले गाडीलाई समात्दा नम्र बनाउँदो रहेछ। उनीहरू आफ्नो काम गरिरहेको अवस्थामा हामीले पनि सजिलोसँग एउटा असल नागरिक भएर प्रतिक्रिया दियौँ भने दुवै पक्षलाई सजिलो हुन्छ। मैले भन्न खोजेको के हो भने हामी को हौँ भनेर प्रमाणित गर्नलाई यी सब कागजी प्रमाणहरू देखाउनु जरुरी छ। के तपाईँ परमेश्वरको अधिकारमा आफूलाई पेश गर्न तयार हुनुहुन्छ? परमेश्वर भन्नुहुन्छ, मलाई भरोसा गर्नको निम्ति पर्याप्त प्रमाण दिएको छु। के मलाई भरोसा गर्न तयार छौ?
म तेरा पाइला चाल्न चाहन्छौ। याकुब 4:6 यसो लेखिएको छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यो पद अति डरलाग्दो छैन त? किनकि परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर फेरि खुसीको कुरा के छ भने नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। मैले आज जे जति भने कि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, जो तपाईँ र मेरो पापको निम्ति क्रुसमा टाँगिनुभयो। हाम्रो पापको ज्याला उहाँले तिर्नुभयो, मर्नुभयो, गाडिनुभयो र फेरि बौरी उठ्नुभयो। यी सत्यतालाई तपाईँ चाहनुहुन्छ भने नकार्न पनि सक्नुहुन्छ, तर बाइबलले भन्छ परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह पनि गर्नुहुन्छ भन्नुभएको छ। परमेश्वरको सामु नम्र भएर आउनको लागि अनुरोध गर्न चाहन्छु र येशू प्रभुद्वारा सित्तैमा पाउने अनन्त जीवन प्राप्त गर्नुहोस् भनी विनम्र अनुरोध गर्दछु। रोमी 10:9-10 यसरी भन्दछ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आउनुहोस् परमेश्वरको सामु नम्र तुल्याउनुहोस्। परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। यदि तपाईँले विश्वास गरिसक्नु भएको छ भने यो अति खुसीको कुरा हो। म खुसी छु यसमा। यदि विश्वास गर्नु भएको छैन भने यो समयमा अहिले भर्खर आफूलाई नम्र तुल्याएर आफ्नो घुँडामा जानुहोस्। तपाईलाई कुन स्थानमा सजिलो लाग्छ र भन्नुहोस्, परमेश्वर, मलाई तपाईको खाँचो छ। यो समय मेरो जीवनमा प्रार्थनामा भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्। येशूको जीवन ममा भर्नुहोस्। परमेश्वरले अचम्मको काम हाम्रो जीवनमा गर्नुहुन्छ। मैले येशूलाई ग्रहण गरेको दिन अझै याद छ र त्यो जीवनको सबैभन्दा असल र उत्तम निर्णय थियो। यो वचन ती व्यक्तिहरूको लागि पनि हो जो प्रभु येशूमाथि विश्वास गर्नुहुन्छ तर विश्वासमा सक्रिय हुनुहुन्न, हृदयलाई कठोर पार्नु भएको छ। यो अनुरोध गर्न चाहन्छु, प्रभु मेरो कठोर हृदयलाई नम्र पार्नुहोस् र तपाईको सत्यता मलाई सिकाउनुहोस्। प्रभुको प्रेम, उहाँको पुनरुत्थानलाई मेरो परिस्थितिमा कसरी लागू गर्ने भनेर सिकाउनुहोस्। आत्तिनुको सट्टा परमेश्वरमा स्थिर रहेर आत्मविश्वासका साथ विश्वासमा अघि बढ्न अरूलाई पनि येशू ख्रीष्टको बारेमा सुनाउन सकौं। हालेलुया। म कति खुसीको कुरा। प्रभु येशू प्रभु हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। बाइबलले भन्दछ उहाँ स्वर्गमा हाम्रो निम्ति अन्तर्वृत्ति गर्दै हुनुहुन्छ। उहाँ एक दिन अवश्य फर्किनुहुनेछ। त्यसैले हामी त्यो दिनको पर्खाइमा छौं। त्यो दिनसम्म हामी नम्र भएर परमेश्वरको सत्य वचनलाई स्मरण गर्दै त्यस सत्य वचनमा आफ्नो विश्वासको जरा गाड्यौं भने मात्र धैर्यताका साथ विश्वास योग्य भएर पर्खन सक्छौं। यो अनुरोध गर्न चाहन्छु, नम्र हुनुहोस्। आफ्ना घमण्डलाई हतियारको रूपमा प्रयोग नगर्नुहोस्। विनम्रताका साथ परमेश्वरको सत्यतालाई अँगाल्नाले विश्वासको बाधाहरूलाई पराजित गर्न सकिन्छ। परमेश्वरमा सबै कुरा सम्भव छ। येशू ख्रीष्ट पुनर्जीवित हुनुहुन्छ। उहाँ बौरी उठिसक्नु भएको छ। अनन्तको लागि, सधैँभरिको लागि। त्यसैले आज तपाईको प्रतिक्रिया यस्तो होस्। स्मरण गर्नुहोस्। उहाँको सत्यता, प्रतिज्ञालाई स्मरण गरौँ। पश्चाताप गर्नु पर्ने त्यस्ता चीजहरू छन् भने परमेश्वरका सामु नम्र भएर जाउँ, क्षमा मागौँ। महत्त्वपूर्ण कुरा, आनन्द मनाउनुहोस् किनकि तपाईको उद्धारकर्ता जीवित हुनुहुन्छ। हालेलुया। परमेश्वर पिता, येशू ख्रीष्टको निम्ति धन्यवाद।
यो हाम्रो पापको अधर्मको खातिर दुःख कष्ट सहन तयार हुनुभयो। सबै चोटहरू खप्नुभयो। तपाईको क्रोध सहनुभयो हाम्रो खातिर र मर्नुभयो। परमेश्वर तपाईले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो कि यीशु मृत्युबाट बौरी उठ्नुभयो र उहाँ जीवित हुनुहुन्छ। अनन्तसम्म हामीले सुनेका पढेका देखेका छौँ प्रमाणहरू र हामी यसमा विश्वास गर्दछौँ। हाम्रा चिन्ता फिक्री अन्यल चोटका अवस्थाहरू तपाईँ जान्नुहुन्छ प्रभु। म यही बिन्ती गर्दछु हाम्रा जीवनका कठिन घडीहरूमा तपाईका यी वचनहरू उपयोग लागू गर्न सकौँ। जो कोहीले प्रभु येशूमा पुकारा गर्नुभएको छैन, विश्वास गर्नुभएको छैन, यो मौका छ तपाईको लागि। किनभने वचनले भन्दछ जो जतिले परमेश्वरमा पुकारा गर्दछ उनीहरू बचाइनेछ। प्रभु धन्यवाद, हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ त्यही तपाईँ हाम्रो उद्धार गर्नुहुन्छ। प्रभु हामीलाई बचाउनुहोस्, हाम्रो आत्मालाई पुनर्जीवित पार्नुहोस्, येशूको प्राण हामीमा भर्नुहोस् ताकि हामी तपाईको सत्य वचनको हामी बलियो साक्षी हुन सकौँ। येशूको अनुग्रह, येशू प्रभुको नाममा आमेन। परमेश्वरले तपाईहरु सबैलाई आशिष दिउन्। येशू ख्रीष्ट जीवित हुनुहुन्छ।